आफूलाई तपस्वी बताउने रामबहादुर भञ्जनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको छ। आज उनलाई प्रहरीले काठमाडौँको बुढानेलकण्ठबाट पक्राउ गरेको हो। उनलाई पक्राउ गरेर भर्खरै ब्युरो पुर्याइएको छ। आफूलाई लिटिल बुद्ध समेत बताउने भञ्जन लामो समयदेखि बाराको हलखुरिया जङ्गलमा बसेका थिए। पछिल्लो समय भने उनी सिन्धुलीमा आश्रम बनाएर बसेका थिए। यो भिडियो सिन्धुली आश्रममै पुगेका बेला नेपाल चित्रले कैद गरेको एक्सक्लुसिभ भिडियो हो। भञ्जनमाथि सर्लाही नुवा कोट मकवानपुरका केही मानिसलाई बेपत्ता पारेको आरोप छ। सर्लाहीको आश्रममा बलात्कार गरेको उजुरी समेत छ। सिआइबीले लामो समयदेखि भञ्जनको खोजी गरिरहेको थियो। पुस 2076 सिन्धुपाल्चोकको इन्द्रावती 6 बाढे गाउँ तथा असार 2077 सिन्धुलीको कमलामाई नगरपालिका 9 पहिरेको आश्रममा समेत प्रहरीले छापा मारेको थियो। लामो समयदेखि फरार रहेका भञ्जनलाई पक्राउ गर्न प्रहरीले पटक पटक उनको सिन्धुली स्थित आश्रम र अन्य केही शंकास्पद स्थानमा छापा मारेको थियो, तर उनी पक्राउ पर्न सकेका थिएनन्। पछिल्लो समय उनीमाथि निरन्तर निगरानी बढाएपछि मङ्गलबार बुढानेलकण्ठबाट पक्राउ गरिएको सिआइबी स्रोतले जनाएको छ। भञ्जन आबद्ध संस्थाको वेबसाइट maitriya.info उपलब्ध जानकारी अनुसार उनको जन्म सन् 1990 अप्रेल 10 तारिकमा बाराको रतनपुरमा भएको थियो। उनका माता पिता किसान थिए। उनकी आमाको 12 वर्षको उमेरमा विवाह भएको थियो। उनका आमा बुबाका 9 सन्तान छन्। उनी साइला छोरा हुन्। उनले कलिलो उमेरमै ध्यानमा मग्न भएर सबैलाई आश्चर्यचकित बनाएको बताइन्छ। उनी गर्भमा हुँदा उनकी आमालाई माछा मासु खान मन लागेको थिएन र पछि भञ्जनले पनि मासु खाएनन्। उनी सानो उमेरदेखि नै लामो समयसम्म घर बाहिर जाने गर्थे, वेबसाइटमा उल्लेख छ। सन् 2005 बिबिसीसँगको कुराकानीमा उनका परिवार, साथीभाइ र अनुयायीले भञ्जन 6 महिनासम्म पानी पनि नपिएर ध्यानमा लिन भएको र बुद्धत्व प्राप्त नहुँदासम्म उनी ध्यानमै रहने बताएका थिए। उक्त विवरणका अनुसार गौतम बुद्ध र भञ्जन दुवैका आमाको नाम मायादेवी भएकाले स्थानीयवासीहरूले उनले गरेको तपस्यालाई सिद्धार्थ गौतम बुद्धसँग जोडेर हेरेका थिए। उनलाई केही सञ्चार माध्यमले लिटल बुद्धको उपनाम पनि दिएका थिए। तपस्या गर्ने क्रममा उनी बीचबीचमा हराउने र केही समयपछि फेला पर्ने क्रम चलि नै रह्यो। 16 वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका भञ्जन पहिलोपटक 10 महिना लामो ध्यान बसेकै बेला अचानक सम्पर्कविहीन भएको बताइन्छ। तपस्यामा रुचि र बुद्धसँगको तुलनाका कारण उनी ध्यान बसेको स्थान आसपास उनलाई हेर्न मात्र आउने आगन्तुक र भक्तजनहरूको भिड लाग्न थाल्यो। अनुयायीहरूले बिस्तारै उक्त क्षेत्रलाई धार्मिक ध्वजा पताकाले सुसज्जित गरेपछि उक्त स्थान बिस्तारै धार्मिक स्थलमा परिणत हुँदै गयो। नेपालमा मात्र नभएर विश्वव्यापी रूपमै चर्चा बटुल्न सफल हुने यति चर्चित भए कि उनले निकै कम समयमा सामान्य बुद्ध भक्तबाट चर्चित तपस्वीको भेष धारण गरे। देशका विभिन्न ठाउँहरूमा आश्रम खोले र नेपालभित्र र बाहिर आफ्ना अनुयायीहरूको सङ्ख्या समेत क्रमिक रूपमा बढाउँदै लगे। त्यसै कारण उनले भित्रभित्रै असीमित शक्ति आर्जन गर्न थालेको उनीबारे प्रकाशित थुप्रै विवरणहरूमा उल्लेख छ। Thank you.
सक्नु हुँदैन नि त, तपाईँ माथि गएर न तपाईँ यो चाहिँ खोल्नु पऱ्यो नि, तपाईँ माथि जानुहोस् क्या आइसक्नु भयो, म हरिदिइहाल्छु कार्यक्रम